खेतबारीमा लगाएको आलु, मकै, धान, गहुँ, वर्षेनी जसो बाँदरले नष्ट गर्दै आएको छ। खेतबारीको अन्नबाली मात्रै नष्ट गर्ने गरेको बाँदरले अहिले घरभित्रै पसेर मकै, कोदो, गहुँ समेत खान थालेको कृषकहरूले गुनासो गरेका छन्। आफूले लगाएको आलु खेतमै खोतलेर नष्ट गर्ने गरेको भदौरेकी कृषक यशोदा बास्तोलाले गुनासो गर्नुभयो। बाँदर बाक्लो संख्यामा गाउँ पस्ने गरेकाले नियन्त्रणका लागि स्थानीय तहले पहल कदमी चाल्नु पर्ने सगरमाथा आधारभूत विद्यालयका शिक्षक ओम प्रसाद बास्तोलाको भनाइ छ। एकजना खेतबारीमा दैनिक जसो रुङ्न बस्नुपर्ने बाध्यता रहेको बास्तोलाको भनाइ छ। गर्नै नसकिने खालको बाँदरको चाहिँ झुन्ड हुल आइरहेको हामी देख्छौँ र त्यहाँको स्थानीय अब कृषकहरूले लगभग अब मकैको खेती गर्न छोडिसक्नु भएको छ अनि अलिअलि गहुँ छरेको हुन्छ, त्यो गहुँलाई पनि अब खेती गर्छ, अब धानलाई पनि खेती गर्छ, अब त्यहाँको कृषकहरूलाई धेरै असर पुर्याइराखेको छ। खेतीको सिजनमा आएर बाँदरले अन्न बाली खान थालेपछि वर्षभरि के खाने भन्ने चिन्ता परेको स्थानीय इन्दिरा भट्टराईले गुनासो गर्नुभयो। खेती लगाइन्छ त्यही बिगार्छ नि, अब अहिले त आलुहरूको सिजन छ, आलुका बोटहरू उखाल्ने, दानाहरू खाने, त्यस्तै हो नि। अब केराहरू लगायो भने केराहरू भाँच्ने खाने, अब अलिक पुछारतिर घर हुनेको घरभित्रै पस्ने, घरभित्र फका मकै सकै कुटाउने, खै अब नियन्त्रण गर्न कसरी के गरेर सकिन्छ त, अब त्यही उपाय गरिदिए हुन्छ भन्ने जस्तो लाग्छ नि। हामी कृषकहरूका लागि त खेती लगाएर खाइहाल्छ। नेचाका परशुराम कटेलले बाँदरले ठुलै क्षति पुर्याउन थालेपछि नियन्त्रणका लागि गाउँपालिकाले पहल गर्नुपर्ने माग राख्नुभयो। अहिले चाहिँ तपाईँको घरभित्रमै पसेर राखेका मकैहरू, धानहरू, यस्तो भकारीहरू लडाउने त्यस्तो गर्न थालो, मकै लिएर कुद्ने, अनि लेडिजहरू छन्, केटाकेटी छन् भने नपत्याउने, उनीहरूलाई नै झम्टिने। यता गाउँपालिकाले भने ग्यासको सहायताबाट बाँदर धपाउने उपाय अपनाउने भएको छ। हेरालु राखेर साध्य नभएपछि ग्यास खरिद गरी प्रभावित क्षेत्रका कृषकलाई बाँड्ने तयारीमा रहेको अध्यक्ष डुफ कुमार बास्तोलाले बताउनुभयो। ग्यासको गन्धले पनि बाँदरलाई नियन्त्रण गर्न नसकिए अन्य उपायको खोजी गर्ने अध्यक्ष बास्तोलाले बताउनुभयो। हिमाल एफएमका लागि नेचाबाट धनकुमार ढुङ्गेलको सहयोगमा अर्जुन नेपालीको रिपोर्ट।